सर अब इट्स अ वेरी सीरियस मैटर. लाइफ पार्टनर खोज्नु भनेको सिरियस म्याटर हो क्या. जोसँग म लाइफ बिताउँछु, मेरो मेरो आन्द्रापोडी, मेरो मेरो पुरै सेक्रेसी म सेयर गर्छु भनेको छ, त्यो त इम्पोर्टेन्ट मान्छे भयो कि भन. तर कसरी छान्ने, कहाँबाट के गर्ने मलाई केही पनि थाहा थिएन. आई हेभ नो आइडिया. कसरी प्रपोज गर्ने आउँदैन, मुभीहरूमा त देखाउँछन् होइन. तर अनि कसलाई सोध, बाबा आमालाई गएर सोध्ने कुरो लाजे भयो. बुवा बुवा गर्लफ्रेन्ड कसरी बनाउनु, फेरि खाला थप्पड. त्यही भएर अनि बेस्ट तरिका के थियो भन्दाखेरि साथीलाई सोध्ने. अनि साथीलाई गएर ओए गर्लफ्रेन्ड कसरी बनाउने यार. सोध्दा एउटा साथीले के भन्दा जिम गर, मसल्स बना, गर्लफ्रेन्ड आउँछ अरे. हो यहाँ बस्ने माताजीहरू हुनुहुन्छ सबैलाई, मसल्स टन्न भएको केटाहरू मनपर्छ हो भन्दै हुनुहुन्छ. मेरो पालामा होइन, पुरै हेर्नु त, छ महिना जिम गरेँ, मसल्स बनाएँ, अहिले पनि बाँकी छ अझै बढी. टक्क र टाइट भेस्ट जिन्स लगाएर टक्क आफूलाई मन पऱ्यो केटीको एड गरेर उभिन्छु, हेर्दैन हेर्दैन ला भएन. त्यसो चाहिँ अर्को साथीलाई सोधेँ, साँच्ची के रियल, मैले जोक गरेको होइन, साँच्ची के. अर्को साथीलाई गएर सोधेँ अनि उसले के भन्छ, त काले छ नि त त्यही भएर. अनि हाम्रो पालामा फेयर एन्ड ह्यान्डसम पाउँदैन, फेयर एन्ड लभली मजाले लाउँथ्यो. यसो लगाएको त त्यो पुरै सेतो जस्तो के लाग्दो रहेछ होइन. अब त्यो लाएर बाटोमा जानु त लाज भयो, अनि राति राति लाउँथ्यो, गोरो त हुनु पऱ्यो नि त. अनि साँच्चै कि दुई महिना जति पछि त त्यसको ब्लिचिङ इफेक्टले होइन गोरो पनि भइदियो. अब गोरो भएपछि हेर्छ कि भनेर टक्क अगाडि गरेछ गरेर बस्छु हेर्दैन. अनि त्यहाँबाट सोचेँ यो केटाहरूले मलाई उल्लु बनायो, अब केटी साथीहरूलाई सोच्छु होइन, यो केटाहरू त काम लाग्यो, साथी हुन्छु मलाई फिमेल फ्रेन्ड्स. अनि ओ यार हेर्नु, मैले जिम गरेँ, फेयर एन्ड लभली पनि लगाएँ होइन, तर मलाई उसले हेर्दै हेरेन यार, के हो तिमीहरूलाई कस्तो केटा मनपर्छ, हामीलाई त कालै केटा मनपर्छ. वरिपरि त्यो सामानहरू आउँछ भन्नुभयो नि, त्यसलाई पर्सनलाइजेसन, कन्ज्युमरिजम भन्छ. यस्तो सिकारको अहिले अवस्थामा छ. र यस्तो बेलामा हामीलाई मैले के भनेको थिएँ भने, तपाईँको बच्चालाई चुरोट खराब भनेर नसिकाउनुहोस् होइन. चुरोट पिउनु राम्रो हो कि नराम्रो हो, कतिजनाले आफ्नो बच्चालाई चुरोट पिउनु पर्छ भनेर सिकाउनुहुन्छ, सायद कमै होइन, त्यस्तो मूर्ख प्यारेन्ट्स त छैन होला होइन. चुरोट नखा भन्छौँ क्या हामी, तर भोलि उसले गाजा भेट्यो भने, गाजा भेट्यो भने के गर्छ, तपाईँले सिकाएको त के नखा अरे, चुरोट नखा. तर उसले गाजा भेट्यो भने, अहिले त लिगलाइज भयो नि त अमेरिकामा होइन, होइन. त्यही भएर न्युयोर्कमा बाटो बाटोमा हिँडेको डुङ डुङ गाजा बनाएर होइन, फुकेको फुकेको गाजा सबै फ्री भएको नि त होइन. अब त्यो गाजा खा, गाजा भेट्यो भने के गर्छ तपाईँको छोराछोरीले होइन, यसो लिस्टमा हेर्छ, बाउले त चुरोट नखा भनेको गाजा त छैन. कतिवटा चिजको नाम लेख्नुहुन्छ तपाईँ, कतिवटाको लिस्ट बनाउनु होइन. त्यही भएर यस्तो बुद्धि दिनु पऱ्यो कि ऊ आफैले कुनै पनि नयाँ वस्तु भेटोस्, उसले आफैले एनालाइज गर्न सकोस् कि यो मेरो लागि फाइदाजनक छ कि बेफाइदाजनक छ, त्यसलाई एनालाइटिकल पावर हुन्छ. अनि त्यो एनालाइटिकल पावर कहाँबाट आउँछ, यहाँबाट आउँछ. मैले अस्ति एउटा यो यो स्टोरी सुनाएको थिएँ, साँच्चै रियल स्टोरी. अनि त्यहाँ त्यहाँको न्युयोर्कमा रिजुनमा रिजुनमा प्रोग्राम हुँदाखेरि यो कुरा भनेको थिएँ. त्यसपछि दुई चारजना प्यारेन्ट्सले आएर के भने थाहा छ, युथहरूले आएर ए गुरुजीले गर भने जस्तो छ, त्यो बढाइ चढाइ गरे जस्तो छ कथा भनेर भनेको छ. मलाई त डाइरेक्ट भनेन, पछि अरूहरूलाई भनेर छ होइन. तर एकदम एक्ज्याक्ट कथा हो यो होइन. एउटा इन्डियन फ्यामिली इन्डियाबाट होइन पैसा कमाउनको लागि अमेरिका आइपुगेछ. त अमेरिका आइसकेपछि उनीहरूले के रियलाइज गर्यो, दुईजना छोरा र बाबामा होइन इन्डियाबाट आएका, अनि छोराहरू चाहिँ त्यस्तै 8-9 वर्षको होइन. अनि बाबामा अनि यहाँ आएपछि के थाहा पाएछ, स्कुल त साह्रै महँगो छ, राम्रो स्कुलमा पढाउने हुन्छ स्कुल महँगो रहेछ. अनि एक्लैले कमाएर पुग्यो, पुगेन. अब हामी दुवैजना कमाउनु पर्छ भन्ने कुरोमा गयो,
तर यदि हामी दुवैजना कमाउनु थाल्यौँ भने हाम्रो बच्चालाई संस्कार कसले सिकाउँछ? कतिजनाको त्यही अवस्था हुन्छ नि, होइन? छोरा सुतिरहेको बेलामा काममा गइसक्छ, फर्किँदाखेरि सुतिसकेको छ, छोराछोरीहरू भेट्दै भेट्दैन उनीहरूलाई, होइन? कहिले कतिखेर संस्कार सिकाउने? पैसा कमाउँदै दिन बितिरहेको हुन्छ, त्यस्तो अवस्था यहाँ छ। अनि उहाँहरू चाहिँ इस्कनमै भक्तहरू अलरेडी, होइन, भक्त भइसकेको कारणले गर्दाखेरि होइन होइन, संस्कार त हामीले सिकाउनै पर्छ, पढाइ आफ्नो ठाउँमा छ, त्यो पनि महत्त्वपूर्ण छ, तर संस्कार पनि सिकाउनु पर्छ भनेपछि उहाँहरूले के गर्दैछ भन्दाखेरि, ल, एकजनाले कमाउने, एकजनाले घरैमा राखेर पढाउने पनि संस्कार पनि सिकाउने भन्दाखेरि उनीहरूको डिसिजन के हुन्छ? बाउले कमाउनु जाने, आमाले चाहिँ उनीहरूलाई होम स्कुलिङ गर्ने, होइन, पढाइ पनि गराउने र पछि यो शास्त्रहरू पनि पढाउने। सो आमाले गएर सबै अमेरिकन करिकुलम अनुसारको किताबहरू सबै लिएर आयो, म्याथ, साइन्स, इङ्ग्लिस पनि पढायो, र सँगैसँगै उहाँले के पनि पढाउँदो रहेछ? श्रीमद् भागवतम। श्रीमद् भागवतम भनेको जुन हामी सप्ताह लगाउँछौँ नि, त्यो किताब चाहिँ एकदम रमाइलो छ, त्यसमा कथै कथा छ, त्यही भएर बच्चाहरूलाई पनि मनपर्छ र म पनि पढ्छु भनेर चाहिँ आमाले पढाएको छैन, म्याथ, साइन्स, इङ्ग्लिस सँगैसँगै श्रीमद् भागवतम पनि पढाएछ। र जेठो छोरो 13 वर्षको जति भएपछि उसले क्वेसन गरेछ, बाबा हामी स्कुल किन नगएको? किनभने छर छिमेकमा त साथीहरू हुन्छ, साथीहरूले सोध्छन् नि, होइन, वेयर डू यू स्टडी भन्दाखेरि, आराम गरौँ स्कुल भन्दाखेरि, बाबी होम स्कुलिङ, होइन, त्यहाँ क्वेसन आउँछ नि, किन नगरेको स्कुल भन्ने कुरो, किनभने सबजना, होइन, भेडा बाख्रा जस्तो गरेर हामी स्कुल गइरहेछौँ, होइन, तर मलाई चाहिँ पढाएको छैन स्कुल भने जस्तै, त्यहाँ क्वेसन मार्क आउँछ। अनि त्यहाँबाट त्यसपछि उसले आएर, बाबा हामी किन नगरेको भन्दाखेरि, बुवा बुवालाई कस्तो अप्ठ्यारो लाग्छ भने, हामी त पैसा नभएर नपठाएको हुन्छ, पैसा नपुग्यो, ओहो, भोलि गएर यिनीहरूले फेरि क्वेसन गऱ्यो भने, यिनीहरू दुःखी भयो भने, अनि कमसेकम एकचोटि स्कुल त घुमाउनै पर्छ भनेर स्कुल एउटा युनिभर्सिटी देखाउनु रहेछ, स्याटरडे सन्डे पारेर खाली भएको बेलामा आइज तपाईँको घुमाउनु जान्छु भनेर युनिभर्सिटी देखाउनु रहेछ। अनि युनिभर्सिटीमा लगाएर दिस इज क्लासरुम, दिस इज लाइब्रेरी, यहाँ यसरी पढाउँछ, यहाँ यस्तो हुन्छ, टिचर यस्तो उस्तो भनेर पढाएको थियो। ठ्याक्कै एकजना प्रोफेसर भेटेछ, अमेरिकन प्रोफेसर। अनि अमेरिकन प्रोफेसरले, आर यु फ्रम इन्डिया भने, या, होइन, तिम्रो छोरा कहाँ पढ्छ भन्दाखेरि, होम स्कुलिङ भन्छ। त्यो होम स्कुलिङ नाम सुन्न साथ त्यो प्रोफेसरले यस्तो गाली गरेको थियो, यु इन्डियन्स, यु नो, यु आर स्पोइलिङ दिस चाइल्ड्स फ्युचर, यो बच्चाको फ्युचर तिमीले बर्बाद गर्यो, यो गर्यो, ऊ गर्यो भनेर गाली गरेछ। त्यो गाली गर्दै थियो, बाउ त अब न्युरिहाल्यो, होइन, उसलाई त यसै त गिल्टी फिल भइरहेको। अनि छोरोले के भन्न चाहे, मेरो बाउले किन गाली गर्यो, वाइ इज स्कोल्डिङ माई फादर, होइन, मेरो बाउले जे गर्यो सही गर्यो, होइन, यदि तिमीलाई मेरो नलेजमा डाउट छ भने आस्क, तिमीलाई के सोध्न मन लाग्छ सोध, आई ट्राई माई बेस्ट टु आन्सर यु। 13 वर्षको बच्चाले भन्दैछ है। अनि त्यहाँबाट उसले के भयो, उसले प्रोफेसरले क्वेसन सोध्यो, ब्याचलर लेभलको क्वेसनहरू सोध्यो, एन्सर दिँदै, मास्टर्स लेभलको म्याथ प्रब्लमहरू पनि उसलाई सोध्यो, एन्सर दिँदै, न अब प्रोफेसरलाई टेन्सन दियो, यो 13 वर्षको खुच्चेले कसरी हाल्यो हाल्यो सोध्यो। अनि उसलाई अब त्यो एन्सर, उसको क्वेसनको एन्सर आएपछि त उसले पनि सोच्न बाध्य भयो नि त। अनि सोच्छ, तिमी कुन किताब पढ्छौ, सोध्छ, तिम्रो आमाले तिमीलाई के पढाउँछ, श्रीमद् भागवतम, वाट, जिन्दगी नसुनेको किताब, वाट, विच विच बुक, श्रीमद् भागवतम। त्यो बुक पढ्यो भने के हुन्छ, एनालाइटिकल पावर हुन्छ, होइन, लाइफमा हरेक मोमेन्ट हामी डिसाइड गरिरहेको हुन्छ, यो सही हो कि गलत हो, यो पढ्ने कि नपढ्ने, खाने कि नखाने, जाने कि नजाने, होइन, एभ्री मोमेन्ट हामी डिसिजन गरिरहेको हुन्छ, न त्यो डिसिजन गर्दाखेरि राइट डिसिजन गऱ्यो भने तपाईँको लाइफ बेटर हुन्छ, रङ डिसिजन गऱ्यो भने लाइफ गइगुज्रेको हुन्छ, होइन। त्यही एनालाइटिकल पावर गर्न सिकाउँछ यो किताबहरूले, होइन। अब यसको यसको अर्को डिपर एस्पेक्ट आत्मा यिनीहरूको त मैले कुरा गरेकै छैन, मैले भौतिक संसारकै कुरा गर्दैछु। त्यो बच्चा यति इम्प्रेस भयो त्यो प्रोफेसर इम्प्रेस भएर, इफ यु वान्ट आई क्यान गिभ यु स्कलरसिप इन माई युनिभर्सिटी, वुड यु लाइक टु जोइन आवर प्रोग्राम भनेर सोधेछ। हुन्छ, म जोइन गर्छु भनेपछि सिधै उसलाई मास्टर्स दिएछ, उसलाई मास्टर्स लेभलको पढाइ दियो उसलाई। अनि त्यो मास्टर्स सकाएपछि उसलाई अक्सफोर्ड युनिभर्सिटीले थाहा पाएर उसलाई स्कलरसिप दियो। 21 वर्षको उमेरमा उसले पिएचडी गर्यो, सक्यो, होइन। र त्यो प्रभुजीको नाम के अरे, रवि थियो बच्चा बेलामा, सेनाको राधिका रमन, राधिका रमन प्रभु, भोइस भोइस भनेको कहाँ हो यहाँ,
त्यहाँ बस्नुहुन्छ र उहाँ अहिले अमेरिकाको सबभन्दा पुरानो युनिभर्सिटी बेल्जियममा र मुम्बईमा पढाउनुहुन्छ युनिभर्सिटी र उहाँको उहाँको भाइले इन्जिनियरिङमा पिएचडी गर्नुभयो दुवैजना होम स्कुलिङको पावर हो श्रीमद् भागवतमको र मान्छेलाई थाहा नै छैन यो यो किताब पढ्यो भने के हुन्छ भगवान् इन्टेलिजेन्ट हुन्छ होइन मान्छेहरू बच्चाहरू एकदम तेज हुन्छ दिमाग तेज हुन्छ होइन र हामीलाई थाहा छैन हामी चाहिँ त्यो सबै छोडिरहेको छौँ बिस्तारै बिस्तारै इङ्ग्लिस पढाइरहेको छौँ अनि यहाँ फेरि अनि अमेरिकामा के रिसर्च भयो संस्कृत पढ्यो भने के हुन्छ रिसर्च गरेर हेर्दाखेरि उनीहरूको 10 वर्षको रिसर्चको रिजल्ट के निस्क्यो थाहा छ संस्कृत पढ्ने मान्छेको ब्रेन नर्मल मान्छेभन्दा 2 times 3 times बढी बेटर हुन्छ मेमोराइजेसन पनि बेटर हुन्छ र त्यसको फङ्सनिङ पनि बेटर हुन्छ उनीहरूले पत्ता लगाएको अमेरिकनहरूले नै पत्ता लगाएको होइन जस्तै उदाहरणको लागि हाम्रो शास्त्रमा भएको सबै चिजहरू यिनीहरूले ल्याएर एक्सपेरिमेन्ट गरिरहेको छ तपाईँलाई याद छ यस्तो कान्छामा त रुट बस गर्ने कतिजनाले पाउनु भएको छ त्यो पनिसमेन्ट मैले त कति हो कति होइन बदमासी गऱ्यो है कान्छामा फेरि यसरी नै फेरि यसरी होइन क्रस गरेर यस्तरी अनि उठबस गर्न आउँथ्यो 10, 20, 30, 40, 50 हेरी हेरी होइन अनि त्यहाँबाट हाम्रो हाम्रो देशमा चाहिँ के भने बच्चाहरूलाई पनिसमेन्ट दिनुहुन्न पिट्नुहुन्न गर्नुहुन्न ब्याड प्यारेन्ट्स भनेर अहिले सब हटाइदियो है अमेरिकामा त पिट्नुहुन्न अहिले के अरे 911 If something goes wrong in your home, boys, girls, dial 911. What do you do? You don't get it. You don't get it. You don't get it. Punishment is all about it. Only counseling. Understand. You don't get it. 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 Right? Now, your punishment, I'm the June Pahila Pauthani, is called America. My research boy. अमेरिकामा रिसर्च भएर त्यसको त्यसको रिजल्ट देखेपछि यसको नाम के राख्दै थाहा छ उनीहरूले तपाईँ गुगल गर्न सक्नुहुन्छ इलेक्सनमा सुपर ब्रेन योगा भनेर नाम राख्यो हामीले राखेको होइन कुहिरेहरूले नै राख्यो यसलाई के भन्यो सुपर ब्रेन योगा होइन हाम्रो माधव प्रभुले पुरा टाइप गर्न थालिसक्यो त्यो सुपर ब्रेन योगा भनेर न सुपर ब्रेन योगा भनेर किन भनेको भन्दाखेरि हाम्रो यो लेफ्ट लोब र राइट लोब भन्ने हुन्छ होइन ब्रेनमा यहाँ दुईवटा लोब छ यो दुईवटा लोबलाई तपाईँले क्रस गरिसकेपछि र उठबस गरेपछि हाम्रो ब्रेनको अलाइनमेन्टहरू एकदम पर्फेक्ट हुँदो रहेछ कि होइन जेनरली हाम्रो यो र यो अब केटीहरूमा चाहिँ कनेक्सन हुन्छ केटाहरूमा हुँदैन अनि यो जब दुइटै यताको मोस्टली यताको चाहिँ होइन इमोसनको काम गर्छ यताको चाहिँ एक्सनको काम गर्छ कि यो दुइटै चिज मिक्स गर्दाखेरि ब्रेन फङ्सन्स बेटर होइन यु आर मोर ह्याप्पियर अनि उनीहरूले थाहा पाए उनीहरूले विभिन्न मान्छेहरूमा विभिन्न एज ग्रुपहरूमा रोगीहरूमा सबैहरूमा ट्राई गरे यो अनि उनीहरूको कन्क्लुजन के थियो भने एभ्री डे 3 मिनट गऱ्यो भने बुद्धिमान हुन्छ हेर्नु त हाम्रो टिचरहरूलाई कतिको थाहा रहेछ पहिले यसले होमवर्क गरेन बुद्धि छ नि यसलाई उठबस गर्ने होइन अनि यो गरेपछि के हुन्छ बुद्धि आउँदो रहेछ बुद्धि आएपछि होमवर्क गर्दो रहेछ कति साइन्टिफिक हेर्नु न म त अब त्यो मुर्गा मुर्गा बनाउँछु नि मुर्गा त्यसको पनि कुरिरहेको छु के निकाल्छ होइन पक्कै पनि त्यो ब्रेनमा केही होइन अब अक्सिजनको सप्लाई बेटर हुने हो कि के हो यस्तो निहुराहरू यस्तो राख्छौँ होइन इट्स भेरी साइन्टिफिक साँच्चीकै होइन हाम्रो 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 ठाउँमा चाहिँ हामीहरू चाहिँ मेटाफिजिक्स युज गर्छौँ त्यो मेटाफिजिक्स भनेको के भन्दाखेरि आफूभन्दा ठुलो जान्ने मान्छेले भनेपछि हामी स्वीकार गर्छौँ त्यसमा हामी रिसर्च सिसर्च केही पनि क्वेसन गर्दैनौँ आफूभन्दा ठुलोले भनेपछि सत्य होइन त हाम्रो हाम्रो फिलोसफी त्यही हो नि त तर वेस्टर्न फिलोसफी के हो वाइ होइन यहाँ त बच्चाहरूको मुखमै हुन्छ बाबु यो गर्नु वाइ क्वेसन आए क्वेसन लजिक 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 त्यसमा पुरै लजिक अनि यहाँ चाहिँ के भयो रिसर्च बेस्ड जब रिसर्च गर्यो 2000 मान्छेमा काम गरेपछि 2001 पनि त्यही हुनुपर्छ होइन उनीहरूको बेसिस यही छ सो हाम्रो प्रिन्सिपलहरू जुन मेटाफिजिक्सबाट अथवा जुन अथोरिटीबाट आएको जुन प्रिन्सिपलहरू छ यदि रिसर्च गर्दै हेर्दाखेरि सबैभन्दा दामी भएको छ नि अघि मैले कुरा उठाइहालेँ
होइन बच्चाहरू विभिन्न किसिमको हुन्छ, सेम छैन। सबै बच्चालाई एक नासको ट्रिटमेन्ट गऱ्यो भने काम गर्दैन। बच्चा मात्र हेर्नु, ठुलो मान्छेहरू पनि हुन्छ, तर म अहिले बच्चाको कुरामा कुरा गर्दैछु, आर्ट अफ प्यारेन्टिङको कुरामा। होइन, सबभन्दा पहिला बुवा आमाले मेरो सन्तान कस्तो खालको बच्चा हो त्यो थाहा पाउनु पऱ्यो। हजुरलाई थाहा छैन कस्तो खालको बच्चा हो, थाहा छैन होइन? त शास्त्रले के भनेको छ, तीन किसिमको बच्चा हुन्छ, गुडनेस, प्यासन र इग्नोरेन्स, सत्वगुण, रजगुण, तमगुणको बच्चा हुन्छ। न सत्वगुणको बच्चा, रजगुणको बच्चा र तमगुणको बच्चालाई ट्रिटमेन्ट फरक हुनुपर्छ, एउटै ट्रिटमेन्टले काम गर्दैन। यदि उसलाई ऊ जस्तो छ त्योभन्दा बाहेकको ट्रिटमेन्ट भयो भने उसले रिभोल्ट गर्छ, उसलाई उसको अनुसारको ट्रिटमेन्ट भयो भने उसले एक्सेप्ट गर्छ। यो तिन किसिमको बच्चालाई चार किसिमको सल्युसन दियो शास्त्रले, होइन? सत्वगुण, रजगुण, तमगुण, होइन? त्यसलाई के भन्यो, साम, दाम, दण्ड, भेद। हुन त तिनटै सल्युसन हो, साम, दाम, दण्ड, भेद चाहिँ एउटा एक्स्ट्रा छ। किन, म तपाईँलाई बुझाउँछु। न सत्वगुणको बच्चालाई साम भनेको सम्झाएर हुन्छ, होइन? सम्झाएर, काउन्सिलिङ गरेर, होइन, त्यो बच्चाले सुन्नलाई, उसले एक्सेप्ट गर्नलाई, ओ इट्स माई मिस्टेक भनेर एक्सेप्ट गर्नको लागि उस सत्वगुणमा हुनुपर्छ। नत्र मान्दैन, नत्र छिर्दैन, उसको दिमागमै छिर्दैन, होइन? सम्झायो, ओके है, गर्नुहुन्न है भने हस् भन्थ्यो। जस्तै मेरै उदाहरणको लिउन, होइन, म बच्चाहरूलाई म सत्वगुणमा थिइनँ, अनि मलाई के मन पर्थ्यो थाहा छ, तर म यहाँ बच्चाहरूको अगाडि भन्न नहुने, डु नट ट्राई दिस एट होममा। म बच्चालाई के गर्थेँ थाहा छ, सिसा फुटाएको थिएँ, त्यो सिसा फुटेर खस्छ नि, अनि त्यसको आवाज आउँछ नि, छुट छुट गरेर मन पर्ने के, ए उल्पट्याङ्गहरू कस्तो खालको आएको थियो, हबी पनि अलिकति राम्रो हुनु नि, अनि सिसा फुटाएर चाहिँ खस्थ्यो, चुडाङ चुडुङ गरेर आवाज आउँथ्यो, मजा आउँथ्यो। तर एकछिनपछि के हुन्थ्यो, बदमास, किन गरेको यस्तो, हजुर, योगा सुरु हुन्थ्यो, सुपर ब्रेन योगा सुरु हुन्थ्यो, है? तर काम गर्थ्यो, काम गर्दैन्थ्यो। कतिले त सम्झा, बाबु गर्नुहुन्न है भने, हास आन्टी भन्थ्यो, अनि फेरि एकछिनपछि पर गाउँछ ढुङ्गा लिन्थ्यो, पु फुट्थ्यो, मजा आउने कुरो सम्झ, न इट डजन्ट वर्क, होइन? किन, साम भनेको सत्वगुणी बच्चा, न रजोगुणी बच्चा, होइन? अब यसको पनि नेचरहरू छ, कसरी थाहा पाउने, यसको पनि छ, साइन्स नै छ यसको। तपाईँले भगवद् गीता अध्याय 14, 17, 18 पढ्नुभयो भने यो तिनवटा चिज 100% बुझ्नुहुन्छ तपाईँ, सत्वगुण, रजोगुण, तमोगुण 100% बुझ्नुहुन्छ। न जो बच्चा रजोगुणको छ, गुडनेसमा छ, त्यो बच्चालाई के दिनु पऱ्यो, दान दिनु पऱ्यो, बाबु होमवर्क गरिस् भने चक्लेट दिन्छु। मेरो एसएलसीमा आथ्यो, होइन, मेरो बाबुले के भने, बाबु त एसएलसीमा पास भइस भने साइकल किनिदिन्छु, साइकल, त्यो साइकलको लागि पढेन, नत्र पढ्दिनँ, साइकलमै छ भने आशमा पढेन, होइन? किन, दाम, दाम भनेको रिवार्ड, होइन, मेरिट, डिमेरिट, रजोगुणको बच्चालाई काम गर्छ। न सत्वगुणको बच्चालाई रिवार्ड दियो भने उल्टो काम गर्छ, उल्टो काम गर्छ, वाइ माई प्यारेन्ट्स इज लाइक, होइन, समथिङ फिसी फिसी, वाइ माई प्यारेन्ट्स इज ओभर रियाक्टिङ भने जस्तो फिल गर्छ, किन उसलाई सम्झाइ पुग्छ कि, उसलाई सम्झाइ पुग्छ, तर रिवार्ड दिनु थाल्यो भने ओभर एक्ट गरेको भयो कि प्यारेन्ट्सले, अनि उस पोइन्ट चाहिँ पुर्पुलिन्छ। इट्स अ साइन्स, आइएम नट टकिङ अबाउट एनी रकेट साइन्स, इट्स अ साइन्स, मैले कुनै एउटा कन्सेप्टको मात्रै कुरा गरेको होइन, इट्स अ साइन्स। न तमगुणको बच्चा जो छ उसलाई के चाहिन्छ, दण्ड नै चाहिन्छ, पनिसमेन्ट, उसलाई सम्झाएर पनि काम गर्दैन, रिवार्डले पनि काम गर्दैन, उसलाई पनिसमेन्ट। अब मलाई अस्ति एकजना प्यारेन्ट्सले भन्यो, हजुरले पनिसमेन्ट भन्नु हुँदैन अमेरिकामा, भन्नु के भन्ने, तर डिसिप्लिन गर्नुपर्छ, ओके, डिसिप्लिन, होइन, हजुरले आफ्नो बच्चालाई डिसिप्लिन गर्नुपर्छ, एन्ड दे आर लाइक लट्स अफ डिसिप्लिनिङ, होइन? हाम्रो बुढालीगञ्ज स्कुलमा, होइन, हामी पढ्दाखेरि हामीलाई पनि पनिसमेन्ट दिन्थ्यो, अनि त्यो
त्यो पनिसमेन्टको नाम थियो टिपिएस 10:06 6:10 जाँदाखेरि कञ्चनजङ्घा हाउसमा जानुपर्ने अनि के दिन्थ्यो कराई कोदालो कुटो दिन्थ्यो गएर अनि खन्नुपर्ने एक घन्टासम्म ढ्याउँ खन्नुपर्ने पनिसमेन्ट तर कन्स्ट्रक्टिभ पनिसमेन्ट थियो होइन सो कन्स्ट्रक्टिभ पनिसमेन्टहरू दिएर त्यो बच्चाहरूलाई सुधार गर्छ किन उत्तम हुनुहुन्छ न यदि यो तिनवटा चिज गरेर साम दाम दण्ड दिएर पनि ऊ सुध्रिँदैन उसले त्यो चिजहरू रिपिट गरेको गरेको गर्छ भने ओन्ली टाइम क्यान सेभ होइन उसको कर्म अथवा केही चिज छ जसले गर्दाखेरि उसले त्यो एक्सेप्ट गर्न सकिरहेको छैन त्यसको लागि प्यारेन्ट्सले धैर्य गरेर कुर्नुपर्छ त्यही भएर भेद भनेको इग्नोर गर अभोइड गर उसलाई होइन त्यसरी सिकाएको छ तर आजकल के गर्छ जेनरलाइजेसन अहिलेको जमाना जेनरलाइजेसन जुन बच्चालाई पनि सेम ट्रिटमेन्ट सबैलाई काउन्सिलिङ गरिदियो अब त्यो तमगुडको बच्चालाई पनि ल्याएर काउन्सिलिङ गरिदियो यु क्यानट डु द्याट ओके सन यु अन्डरस्ट्यान्ड एकछिन पछि फेरि द्याट पर्सन द्याट बोय इज गोइङ टु डु द्याट किन उसलाई छुँदै छुँदैन त्यो चिज होइन सो दिस इज द साइन्टिफिक हाउ वी क्यान टेक केयर अफ चिल्ड्रेन भन्ने कुरा यस्तो मेथड्सहरू यस्तो टेक्निक्सहरू त कति छ शास्त्र होइन सबभन्दा पहिला उसको नेचर थाहा पाउने र नेचर अनुसार उसलाई ट्रिटमेन्ट दिने होइन हेर्नु न आजकल औषधि पनि त्यही खाना पनि त्यही लुगा पनि त्यही जेनरलाइज के टाउको दुख्यो सिटामो होइन यहाँ के भन्छ एसिड के एसिड होइन टाइलेनोल टाउको दुख्यो भने टाइलेनोल भुँडी दुख्यो भने टाइलेनोल खुट्टा दुख्यो भने टाइलेनोल तपाईँलाई पनि टाइलेनोल मलाई पनि टाइलेनोल टाइलेनोल न बुझ्नुभयो नि इट्स अ जेनरलाइज होइन टी सर्ट किन्न गयो सबैको सेम बोर सेम गाडी पनि सेम सबै चिज जेनरलाइज छ होइन जेनरलाइजेसनको जमाना तर काम गर्दैन हामी सबै इन्डिभिजुअल हो हामी सबै फरक फरक छ एभ्री इन्डिभिजुअलको अन्डरस्ट्यान्डिङ वान्ट निड इन्ट्रेस्ट सबै फरक फरक छ त्यो आइडेन्टिफाई गर्नु पऱ्यो अनि त्यो आइडेन्टिफाई गर्नले सिकाउँछ त्यही भएर आयुर्वेद जुन शास्त्रबाट इन्सपायर भएको जुन मेडिसिन होइन मेडिसिनल थ्योरी छ आयुर्वेदमा कहिले पनि प्याक्ट मेडिसिन हुँदैन तपाईँ होइन वैद्यको जानुहुन्छ वैद्यले तपाईँको कन्स्टिट्युसन हेर्छ प्रब्लम हेर्छ त्यो अनुसारको पुरिया प्याकेट बनाउँछ कि होइन हामी दुईजना यदि होइन पेट दुखेर यदि वैद्य गयो भने उहाँको लागि एउटा औषधि हुन्छ मेरो लागि अर्कै औषधि हुन्छ सेम प्रब्लम तर बिकज आवर कन्स्टिट्युसन हाम्रो नेचर हाम्रो बडीली होइन एक्जिस्टेन्स फरक भएको कारणले गर्दाखेरि हामीलाई फरक फरक हुन्छ न स्पिरिचुअलिटी इज सो डिप होइन यति डिप छ कि तपाईँको इन्डिभिजुअलिटी तपाईँको व्यक्तिगत कुनै पनि इन्डिभिजुअलिटी छ नि त्यसलाई रेस्पेक्ट गर्नु सक्छ युरो स्कुल भन्ने काठमाडौँमा राम्रो स्कुल त्यसमा फादर होइन बुवा एउटा बच्चाको बुवा आउनुभयो हजुरको मैले सबभन्दा पहिला त मैले यस्तो टिका लगाउने मान्छेको क्लास कहिले पनि सुनेको थिएन मनै पर्दैन थियो यो प्रवचन दिन लाग्दै भेगाएको हुन्थ्यो तर हजुरको सुने र पाँचवटा ठाउँमा मैले थाहा पाएँ कि मैले मेरो छोरालाई कसरी बिगाएर लान्छु हाम स्पोइलिङमा के होइन